समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले संविधान अनुकूल कानून बनाउन बनेको केही नेपालीहरूलाई संशोधन गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको हो। संविधान अनुकूल बनाउन केही नेपालीहरूलाई संशोधन गर्न बनेको विधेयकमा केही संशोधनको व्यवस्था सहित यो विधेयक चाहिँ समितिबाट म पारित भएको घोषणा गर्दछु। विधेयकमा राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग लगायत अन्य आयोग सम्बन्धी ऐनमा विद्यमान संविधान प्रतिकूलका प्रावधानहरू संशोधन गर्ने उल्लेख गरिएको छ। शिक्षा ऐन, विदेशी विनिमय ऐन, स्थानीय प्रशासन ऐन, बोनस ऐन, जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन, नेपाल विद्युत प्राधिकरण ऐन लगायतका ऐनलाई संघीयता अनुकूल बनाउने प्रावधान पनि विधेयकमा समावेश गरिएको छ। निजी क्षेत्रलाई चाहिँ बढी चाहिँ मतलब सहभागी गराउने खालको, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालको कानुनहरू देखिन्छ। अबको समयमा चाहिँ तपाईँको चाहिँ समाजवाद उन्मुख बनाएर लैजानका लागि चाहिँ बढीभन्दा बढी राज्यलाई दायित्वमुखी बनाउने दिशामा लैजानु पर्ने आवश्यकता हो भन्ने लाग्छ। अब अहिले त्यो ढङ्गले चाहिँ त्यति आएको देखिँदैन चाहिँ, अब आएको छ खालि प्राविधिक रूपले मात्रै करेक्सन गर्ने ढङ्गले आएको छ, त्यसमा त आपत्तिको विषय भएन। समितिकी सदस्य विमला विश्वकर्माले सबै प्रकारको जातीय विभेद अन्त्य गर्ने संविधानको मूलमर्म अनुसार कानुन निर्माण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले संविधान अनुकूलका कानुन निर्माणको काममा सचेत रहन पनि सरकारलाई आग्रह गर्नुभयो। संविधानकै धारा 24 को कुरा गरौँ, 40 को कुरा गरौँ, यो भएको 68 परिमार्जन गर्ने कुरा गरौँ, यो विशुद्ध रूपमा नेपालमा भएको जातीय विभेद र दलितहरूमाथि उत्पीडन र विभेदलाई नै केन्द्रित गरेर त्यही विभेदमा परेका समुदायका मान्छेलाई अधिकार सम्पन्न गराउनको लागि नै ल्याएको हो। या अर्को कुनै समुदायको कुरा राखेर गोल्ड मेडल बनाउनु चाहिँ न्यायोचित हुँदैन। बैठकमा समितिका सदस्यहरूले संविधान अनुकूल हुने गरी सबै कानुन संशोधन गर्न ढिलाइ गर्न नहुने सरकारलाई सुझाव दिएका थिए।